नमस्कार, आजको क्लासमा हामीहरु कक्षा 9 को विज्ञान तथा प्रविधि विषयको एकाई 15 रासायनिक प्रतिक्रिया केमिकल रिएक्शन पाठअन्तर्गत रहेको अभ्यासलाई कम्प्लिट सोलुसन गर्ने छौं। अनि तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल एडवान्स एजुकेशन स्कुलमा हार्दिक स्वागत गर्न चाहन्छु। सुरु गरौं आजको क्लास। अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ, तल दिएका विकल्पबाट सही विकल्प छान्नुहोस्। प्रश्न नम्बर क, तलका मध्ये कुन समूहमा केवल रासायनिक परिवर्तनका उदाहरण दिएका छन्? यहाँ दिएका मध्ये सही उत्तर हुन्छ चामलबाट भात बन्नु, मरेको जीव कुइनु, पेटमा खाना पस्नु। प्रश्न नम्बर ख, खमा भनेको छ रासायनिक प्रतिक्रिया है त, रासायनिक प्रतिक्रियाका क्रममा तलका मध्ये के हुन्छ? यहाँ दिएका मध्ये सही उत्तर हुन्छ आई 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 आई, अर्थात पहिलो, दोस्रो र तेस्रो। परमाणुको साटफेर हुन्छ, त्यसपछि परमाणुको संगठन हुन्छ र अणुहरूको विघटन हुन्छ, परमाणु बीच घर्षण हुँदैन। अर्थात यहाँ रहेका तीनवटा, यी तीनवटा सही छन् भन्ने कुरा बुझौँ है त। प्रश्न नम्बर ग, तलका अपूर्ण रासायनिक है त, तलको अपूर्ण रासायनिक प्रतिक्रियामा प्रतिक्रियारत पदार्थहरू के हुन्छन् भन्या छ। अब यहाँ जेटेन प्लस ड्यास गिप्स जेटेन सियल 2 प्लस एस 2 छ। अब यहाँ जिंक र हाइड्रोक्लोरिक अम्ल है त, जिंक र हाइड्रोक्लोरिक अम्ल रह्यो भने यो रासायनिक परिवर्तन अर्थात रासायनिक प्रतिक्रिया पूरा हुन्छ। त्यसैले यहाँ लेखौँ हामीले जिंक र हाइड्रोक्लोरिक अम्ल। प्रश्न नम्बर घ, घमा भनेको छ पदार्थ क र खलाई अलग अलग परीक्षण नलीमा राख्दा सजिलै हातले समाउन सकिन्छ, तर दुवै पदार्थलाई एउटै परीक्षण नलीमा राख्दा परीक्षण नली तातेर हातले छुन सकिँदैन, यस्तो कारण यस्तो के कारणले भएको होला भनेको छ। पहिला कुरा बुझौँ, मैले पनि बुझिनँ। पदार्थ क र खलाई अलग अलग परीक्षण नलीमा राख्दा, अलग अलग परीक्षण नलीमा राख्दा सजिलै हातले समाउन सकिन्छ, अलग अलगमा राख्दा सजिलै हातले समाउन सकिन्छ, तर दुवै पदार्थलाई एउटै परीक्षण नलीमा राख्दा परीक्षण नली तातेर हातले छुन सकिँदैन। हामीले करख दुईवटा परीक्षणहरू नलीहरू छन्, तिनीहरूलाई एउटैमा राख्यो भने चाहिँ तातिन्छ रे हात है त, एउटै नलीमा राख्यो भने, तर फरक फरकमा राख्यो भने, एउटै नलीमा नराखेर अर्थात् अलग अलग परीक्षण नलीमा राख्यो भने चाहिँ तात्दैन रे, अर्थात् हातले समाउन सकिन्छ भनेको छ। यसको सही उत्तर हुन्छ तापदायक प्रतिक्रियाको कारणले, तापदायक प्रतिक्रियाको कारणले गर्दा यो हुन्छ। यस प्रकार हामीले प्रश्न नम्बर 1 सल्भ गरेर सकेका छौँ। कुनै पनि जिज्ञासा रह्यो भने कमेन्ट गर्न सक्नुहुनेछ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 भनेको छ अन्तर लेख्नुहोस् अर्थात् फरक लेख्नुहोस्। प्रश्न नम्बर क, सन्तुलित र असन्तुलित रासायनिक प्रतिक्रिया, यिनीहरूबीच फरक यस प्रकार रहेको छ, सन्तुलित रासायनिक प्रतिक्रिया, असन्तुलित रासायनिक प्रतिक्रिया। प्रतिक्रियारत पदार्थमा भाग लिने प्रत्येक तत्त्वका परमाणुको सङ्ख्या र उत्पादित पदार्थहरूमा सोही तत्त्वका परमाणुको सङ्ख्या बराबर गरी लेखिएको छ भने यस्तो रासायनिक समीकरणलाई सन्तुलित रासायनिक समीकरण भनिन्छ। असन्तुलित रासायनिक समीकरण अन्तर्गत अर्थात् असन्तुलित रासायनिक प्रतिक्रिया अन्तर्गत प्रतिक्रियारत पदार्थहरूमा भाग लिने प्रत्येक तत्त्वका परमाणुको सङ्ख्या र उत्पादित पदार्थमा सोही तत्त्वका परमाणुको सङ्ख्या बराबर गरी लेखिएको छैन भने यस्तो रासायनिक समीकरणलाई असन्तुलित रासायनिक समीकरण भनिन्छ। यहाँ बुझ्नुहुन्छ तपाईँले H2 प्लस O2 गिप्स H2O छ। अब यहाँ दुईवटा हाइड्रोजनका परमाणुहरू छन् भने यहाँ पनि दुईवटा छन्, तर यहाँ अक्सिजनका दुईवटा छन्, यहाँ अक्सिजनको एउटै छ, त्यसैले यसलाई सन्तुलित बनाउनका लागि यहाँ 2 थप्यौँ हामीले। चारवटा हाइड्रोजनका भयो भने दुईवटा अक्सिजनका भए, अब दुईवटा अक्सिजन मिलेको छ, तर यहाँ चारवटा हाइड्रोजन भएको कारणले गर्दा यहाँ 2 राख्यौँ भने चारवटा हाइड्रोजन भयो, यसरी सन्तुलित गर्न सकिन्छ। असन्तुलित भनेको H2 प्लस O2 गिप्स H2O, यो असन्तुलित रासायनिक समीकरण हो, यो सन्तुलित हो, पक्कै पनि बुझ्नुहुन्छ। प्रश्न नम्बर ख, खमा भनेको छ तापदायक र तापशोषक रासायनिक प्रतिक्रिया, यिनीहरूबीच पनि फरक यस प्रकार रहेको छ, तापदायक रासायनिक प्रतिक्रिया, तापशोषक रासायनिक प्रतिक्रिया। रासायनिक प्रतिक्रिया हुँदा ताप उत्पन्न हुने प्रतिक्रियालाई तापदायक प्रतिक्रिया भनिन्छ भने जुन रासायनिक प्रतिक्रियामा तापशोषक हुन्छ त्यसलाई तापशोषक प्रतिक्रिया भनिन्छ। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ सी प्लस O2 गिभ CO2 मा ताप उत्पन्न भयो है त,
अब यहाँ ताप सोसेको अवस्था सी प्लस एच टू ओ मा यहाँ ताप सोसेको अवस्था सीओ प्लस एच टू है त यहाँ माथि एची एटी हिट लेखेको छ तल यहाँ हिट अर्थात् यस प्रकारले हिट लेखिएको छ भने ताप दायक हो भन्ने कुरा बुझ्नु पर्यो र माथि यस प्रकार लेखिएको छ भने ताप शोषक भनेर बुझ्नु पर्यो विभिन्न अप्सनहरू सङ्ख्या चिन्हहरू हुन्छन् अर्थात् सिम्बलहरू हुन्छन् माथि कतिखेर त्रिभुजको साइन यस्ता खालका तिनीहरू के हुन् बुझ्नु होला तपाईँले है त र मैले यति कुरा भन्न चाहेँ यहाँ र यो ताप शोषक र तापदायक छ नि यिनीहरूमा त हामी पछि बुझ्ने नै हुन्छौँ है त ताप सोच्यो भने के हो त यहाँ माथि लेखेको पाउनु होला र यहाँ दियो भने यस प्रकारले अर्थात् उत्पन्न गरायो भने यिनीहरूको पछि भन्छु मैले अहिले यति कुरा बुझौँ अब हेर्दैछु हामीहरू प्रश्न नम्बर तिनलाई प्रश्न नम्बर तिनमा भनेको छ तलका प्रश्नको उत्तर लेख्नुहोस् प्रश्न नम्बर क रासायनिक परिवर्तन भौतिक परिवर्तनभन्दा कसरी फरक हुन्छ भनेको छ कक्षा सातमा हामीले पढेका थियौँ उत्तर भौतिक परिवर्तनमा पदार्थको रूप वा अवस्था परिवर्तन हुन्छ तर पदार्थमा रहेको मुख्य गुणहरू परिवर्तन हुँदैनन् अनि रासायनिक परिवर्तनमा पदार्थको मुख्य गुणहरू परिवर्तन भएर गुरुसहितका कम्तीमा एउटा वा बढी नयाँ पदार्थहरू बन्छन् पक्कै पनि बुझ्नुहुन्छ यहाँ केही कन्फ्युज छैन है त रासायनिक परिवर्तन भौतिक परिवर्तनको कुरा पक्कै पनि बुझ्नुहुन्छ तपाईँले हामीले सानो कक्षामा छलफल गरेका थियौँ है त अब अन्डा उसेल्नु भनेको के हो कस्तो परिवर्तन हो अनि त्यसपछि कागजलाई बाल्नु भनेको कस्तो परिवर्तन हो पक्कै पनि बुझ्नुहुन्छ तपाईँले र अर्को भनेको जस्तै नुनमा पानीमा चिनी हाल्नु भनेको कस्तो परिवर्तन हो अनि अर्को भनेको त्यही अघि अन्डाको कुरा गऱ्यौँ हामीले अर्थात् कागज बाल्यो भने त्यो रासायनिक परिवर्तन हो अनि भौतिक परिवर्तन मैले इक्जाम्पल दिएर तपाईँले बुझ्न सजिलो होस् भनेर रासायनिक परिवर्तन भनेको कागज बाल्यो भने हो है त भौतिक परिवर्तन भनेको तपाईँले नुन छ नि नुन त्यो नुन पानीमा हाल्नुहोस् है त त्यो भनेको भौतिक परिवर्तन हो किनकि हामीले पहिला त्यो नुन र पानीको घोल छ नि त्यसलाई हामीले पछि छुट्ट्याएर नुन छुट्टै पानी छुट्टै पनि बनाउन पाइन्छ त्यो भौतिक परिवर्तन हो तर कागजलाई फेरि जस्ता जस्तै ल्याउन पाइन्न त्यो रासायनिक परिवर्तन हो पक्कै पनि बुझ्नुहुन्छ प्रश्न नम्बर ख रासायनिक समीकरण भनेको के हो कुनै एउटा उदाहरणसहित प्रष्ट पार्नुहोस् भनेको छ उत्तर रासायनिक प्रतिक्रियामा संलग्न हुने र प्रतिक्रियापछि बन्ने परमाणुलाई शब्द र सूत्रद्वारा प्रस्तुत गर्ने प्रक्रिया अर्थात् तरिकालाई रासायनिक समीकरण केमिकल इक्वेसन भनिन्छ जस्तै शब्द समीकरण हेरौँ पहिला ओड इक्वेसन क्याल्सियम कार्बोनेट अर्थात् क्याल्सियम अक्साइड प्लस कार्बन डाइअक्साइड मिलेर क्याल्सियम कार्बोनेट बनेको छ है त अब यो एउटा शब्द समीकरण हो भने यसलाई सूत्र समीकरणमा लेख्दा सूत्र समीकरणमा अर्थात् फर्मुला इक्वेसनमा लेख्दा क्याल्सियम कार्बोनेट सिएसिओ थ्री है त अनि क्याल्सियम अक्साइड के हो त सिएओ र प्लस अनि अर्को कार्बन डाइअक्साइड भने सिओ टू सूत्रमा यसरी भयो शब्दमा यसरी भयो है त यहाँ माथि यसरी हेड लेख्यो भने तताएको भन्ने कुरा बुझ्न पाइयो तपाईँले है त यसरी हामीले यो कुरा बुझ्यौँ अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर गलाई गमा भनेको छ रासायनिक प्रतिक्रिया नभए हाम्रो दैनिक जीवन असम्भव प्राय हुन्थ्यो हुने थियो भन्ने भनाइलाई रासायनिक प्रतिक्रियाको महत्त्वसँग जोडेर व्याख्या गर्नुहोस् भनेको छ खाना पस्न खाना खाएदेखि पस्नदेखि सम्पूर्ण कुराहरूमा के हुन्छ रासायनिक प्रतिक्रिया हुन्छ यदि रासायनिक प्रतिक्रिया नभयो भने के हुन्छ त हामीहरूको जीवन असम्भव हुन्छ अर्थात् असम्भव जस्तै हुन्छ उत्तर यहाँ हेरौँ त्यसपछि बुझ्छौँ हामीले रासायनिक प्रतिक्रिया बिना हाम्रो दैनिक जीवन असम्भव जस्तै हुन्छ हामीले खाएको खाना पेटमा गएर पस्नु बिरामी पर्दा औषधि खाएर ठिकुनु श्वास प्रश्वास क्रियाबाट ऊर्जा निस्कनु जस्ता दैनिक क्रियाकलापमा रासायनिक प्रतिक्रिया भएको पाइन्छ हामीले खाएको खानेकुराबाट शक्ति प्राप्त गर्नका लागि खानाबाट प्राप्त पोषक तत्त्व रासायनिक प्रतिक्रियाबाट टुक्रिनुपर्छ यो यदि कोषभित्र अक्सिजनको उपस्थितिमा हुने रासायनिक प्रतिक्रिया भएन भने है त यहाँ बुझ्नु पऱ्यो यदि कोषभित्र अक्सिजनको है त सरी अक्सिजन भने मैले अक्सिजन हो अक्सिजनको उपस्थितिमा है त अक्सिजनको उपस्थितिमा हुने रासायनिक प्रतिक्रिया अर्थात् प्रक्रिया भएन भने हामीले शक्ति प्राप्त गर्न सक्दैनौँ यदि यो भएन भने अनि शक्ति प्राप्त भएन भने हाम्रो दैनिक प्रक्रिया अर्थात् दैनिक जीवन अर्थात् जीवन प्रक्रिया सञ्चालन गर्न असम्भव हुन्छ त्यसैले रासायनिक प्रतिक्रिया नभए भने हाम्रो दैनिक जीवन असम्भव प्राय हुने थियो यसरी हामीले बुझेका छौँ पक्कै पनि यहाँ कन्फ्युज छैन तपाईँलाई है त यति सबै कार्यहरूमा रासायनिक प्रतिक्रिया हुन्छ त्यसैले यसको महत्त्व ठुलो रहेको छ हाम्रो दैनिक जीवनमा समेत भनेर यसरी लेखेका छौँ अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर
घलाई जुन लास्ट क्वेशन रहेको छ घमा भनेको छ एउटा मानिसले चुलोमा दाउरा बालेर भात पकाउँदै छन् यहाँ भएका तापदायक र तापशोषक रासायनिक प्रतिक्रिया कुन-कुन हुन् भन्या छ चुलोमा दाउरा बल्नु है त दाउरा बल्नु भन्या के हो त तापदायक हो किनकि ताप उत्पन्न हुने हो तर तापशोषक अब भात पाक्नु अर्थात भात पाकिसकेको अवस्था भन्न पनि पाइयो तापशोषे तिनीहरूले है त पहिला यहाँ हेरौं त्यसपछि भनौं उत्तर एउटा मानिसले चुलोमा दाउरा बालेर भात पकाउँदै छन् तापदायक रासायनिक प्रतिक्रिया भनेको दाउरा बल्नु हो भने तापशोषक रासायनिक प्रतिक्रिया भनेको भात उम्लिनु र भात पाक्नु हो भात उम्लिनु र भात पाक्नु हो यसको असर देखियो दाउरा बलेपछि के भयो ताप उत्पन्न भयो र उम्लियो भात पानी उम्लियो चामलसँग पानी उम्लियो र भात पाक्नु यी भनेको के हो त के हो त यो पक्कै पनि थाहा छ तापशोषक रासायनिक प्रतिक्रिया अब किन भन्नु होला तपाईँले थाहा छ पक्कै पनि दाउरा बल्नु के भयो ताप उत्पन्न भयो यिनीहरूले ताप सोसे त्यसैले है त यति कुरा हामीले जान्यौँ है त अब हामी प्रश्न नम्बर चारलाई हेरौँ प्रश्न नम्बर चार यस प्रकारले सोधिएको छ यहाँ विभिन्न हामीलाई शब्द समीकरण दिएको छ यिनीहरूलाई हामीले सन्तुलित बनाउने पहिला सूत्र समीकरणमा लेखेर सन्तुलित सूत्र समीकरणमा बदल्नुपर्नेछ यहाँ कदेखि जसम्म रहेका छन् नाइट्रोजन प्लस हाइड्रोजन गिब्स एमोनिया छ अब नाइट्रोजन N2 + H2 गिब्स NH3 लेख्यौँ हामीले तर NH3 लेख्यौँ NH3 लेख्यौँ H3 लेख्यौँ नि हामीले तर यहाँ दुई मात्रै छ र अब यहाँ नाइट्रोजन फेरि एउटा मात्रै छ फेरि यहाँ नाइट्रोजन दुईवटा छन् त्यसैले यसलाई सन्तुलित बनाउनुपर्छ अर्थात् N2 + H2 गिब्स NH3 लेख्यौँ हामीले यस प्रकारको यो यसलाई सूत्रमा लेख्यौँ भने यसलाई सन्तुलित बनाउनु पर्नेछ है त अब N2 छ H2 छ अनि NH3 छ H3 छ भने अगाडि हामीले दुईवटा थपिदियौँ भने कति होला अगाडि दुईवटा थपिदियौँ तिन गुणा छ हुन्छ अनि दुई गुणा चार हुन्छ यहाँ दुईवटा थप्यो भने अब फेरि हुन्छ है यसरी बनाउन पाइयो के अब बुझ्नुहुन्छ त्यो यसलाई सन्तुलित बनाए अलिक किताब कपी भएकोमा भनेमा मात्र कति छ यताउता हेरेर बनाउन सकिन्छ है त मैले अहिले केही कुरा भन्छु अहिले मैले सूत्र चाहिँ यसको भने नि हो यसरी लेखेर यसलाई सन्तुलित बनाउने यताउताका परमाणुका सङ्ख्या मिल्नु पऱ्यो है त तर जबरजस्ती मिलाउन कसरी मिलाउने त्यो पनि एउटा ऊ हुन्छ है त कसरी मिलाउने त्यो पनि हुन्छ फेरि तपाईँहरू जस्तै H2 छ भने त्यो H2लाई बदल्नु होला त्यसलाई बदल्न कहिल्यै पाइँदैन यताको बदल्नुपर्छ अगाडि राख्नुपर्छ थप्नुपर्छ त्यो अहिले हामीले यता छलफल गर्छौँ अब यिनीहरूको मैले यिनीहरू क ख छन् नि यिनीहरूका कदेखि जसम्म यिनीहरू यस्तै छन् मैले यिनीहरूलाई सार्न त सकिनँ तर यिनीहरूलाई हामीले सन्तुलित सूत्र समीकरणसहित यहाँ यस प्रकारले हेर्छौँ जुन यहाँ हेर्न सक्नुहुन्छ एन्सर यस प्रकार छ N2 + H2 गिब्स NH3 भनेको थिएँ नि मैले यहाँ 2 थप्यौँ हामीले दुईवटा नाइट्रोजन भए अनि तिन दुना छ छवटा हाइड्रोजनका परमाणु भए र यहाँ तिन दुना छवटा हाइड्रोजनका परमाणु भए ठिक छ N2 मिल्यो यहाँ दुईवटा नाइट्रोजन छन् यहाँ पनि दुईवटा नाइट्रोजन छन् यहाँ तिन दुना छवटा हाइड्रोजन छन् यहाँ छवटा हाइड्रोजन छन् मिल्यो कि मिलेन हो यस प्रकारको के हो त यो सन्तुलित रासायनिक समीकरण भयो अब यहाँ अन्य यहाँ सबैमा मैले यहाँ भन्न सकिनँ यहाँ तपाईँले पक्कै पनि बुझ्नुहुन्छ होला केही कन्फ्युज छैन यहाँ है त मैले सबै उत्तर देखाएँ अब यहाँ Fe4Na अर्थात् Na+O2 गिब्स Na2O भयो र यहाँ ओ कति छ त यहाँ ओ एउटा मात्र थियो यहाँ ओ दुईवटा छन् यहाँ दुई थप्यो भने दुईवटा अक्सिजन भए र यहाँ त्यसपछि के भयो त यहाँ पक्कै पनि बुझ्नुहुन्छ यहाँ दुई दुना चार भयो फेरि र अर्को कुरा मैले यहाँ भन्न खोजेको कुरा पक्कै पनि बुझाउनु पर्नेछ यो भन्नै पर्छ मैले जस्तै यहाँ NH3 भएको अवस्थामा चाहिँ हामीले यो 3 छ नि यो 3लाई यहाँ 2 बनाएर चाहिँ यहाँ 2 बनाइदियो भने यहाँ हाइड्रोजन 2 भइहाल्छ अनि यहाँ यहाँ N2 लेखिदियो भने यहाँ N2 H2 भइहाल्छ यसरी भइहाल्छ भनेर नसोच्नु होला है त यहाँ रहेका छन् यी तलका यस प्रकारका H2 छन् यस यिनीहरूलाई चेन्ज कहिले गर्न पाइन्न तर अगाडि थपेर वा बढाएर घटाएर यसरी यहाँ अगाडि नै बनाउनु मिल्छ सन्तुलित यिनीहरूलाई कहिले हटाउ यिनीहरूलाई कहिले चलाउने होइन है त यति कुरा बुझ्नु होला यहाँ अरू केही छैन अब Mg+N2 गिब्स Mg3 N2 भयो र यो यसमा हामीले यहाँ 3 थपिदियो भने अटोमेटिक सन्तुलित हुन्छ यसरी हामीले थुप्रै यहाँ हेर्न सक्नुहुन्छ K+Cl2 2KCl है त 2KCl भयो अर्थात् KCl भयो अनि त्यसपछि यहाँ 2 थपिदियो भने दुइटैमा 2 हुन्छ यसरी भयो यसरी बनाउन सक्नुहुन्छ तपाईँले H2+Cl HCl है त अब यहाँ यो भयो र यहाँ 2 थप्यो भने दुइटैमा सन्तुलित भयो यसरी बनाउन सक्नुहुन्छ यहाँ उत्तर मात्र हेर्नु होला है त क्वेसनहरू अगाडि छन् यस प्रकारले बनाउन सक्छौँ अब प्रश्न नम्बर पाँचमा भनेको छ तल दिएका असन्तुलित सूत्र समीकरणलाई सन्तुलित सूत्र समीकरण बनाई लेख्नुहोस् भनेको छ अब हामीलाई यहाँ के दिएको छ भनेपछि कदेखि जसम्म क्वेसन राखिएको छ है त यसलाई हेरौँ हामीले उत्तर यस प्रकार रहेको छ अब यहाँ हेर्न सक्नुहुन्छ 4Na+O2 गिब्स 2Na2O है त मैले अब 4 भनिरहेको थिएँ यहाँ 2Na भयो
त अर्थात चारवटा नाइट नाइट नाइट्रोजन भन्छु जतिखेर पनि म एनओ एनओ है नाइट्रोजनको सङ्केत एनए अक्सि सोडियम दुईवटा सोडियम यहाँ कति भयो चारवटा सोडियम भयो चारवटा दुईवटा अक्सिजन दुईवटा अक्सिजन भयो यसरी हो यसरी सबै कहाँ हेर्न सक्नुहुन्छ तपाईँले मैले यिनी सबै कहाँ यहाँ देखाइदिएँ यिनीहरू पढेर खासै केही अर्थ लाग्दैन है त यिनीहरू पढ्न आवश्यक छैन यिनीहरूलाई हेर्नुहोला तपाईँले है त अब प्रश्न नम्बर छ तल दिएका सूत्र समीकरणलाई पुरा गरी सन्तुलित गर्नुहोस् भनेको छ यहाँ यस प्रकार रहेको छ यिनीहरूमा हामीले भर्दा हुन्थ्यो र तर पनि यहाँ कन्फ्युज हुने भएकाले मैले चाहिँ यहाँ भर्न सकिनँ त्यसैले मैले यिनीहरूका छुट्टै बनाएको छु जस्तै एफी प्लस एससिएल गिप्स यहाँ के रह्यो भने यो होला पुरा होला भन्ने कुरा छ नि हो यस्ता खालका कुराहरू रहेका छन् यिनीहरूलाई मैले एन्सरसहित यता बनाइदिएको छु कर्मशः हेरौँ यहाँ एफी प्लस टु एससिएल यहाँ सन्तुलितसहित भनेको छ है त हामीलाई सन्तुलितसहित भनेको छ कि सूत्र समीकरण पुरा गर्नुहोस् भनेको छ सन्तुलित गर्नुहोस् भनेको छ पुरा गरी सन्तुलित पनि गर्नु भनेको छ त्यसैले सन्तुलित गरौँ हामीले यहाँ यस प्रकार रहेको छ एफी प्लस एससिएल गिप्स एफी सिएल टु प्लस एस टू अनि यहाँ टू थप्यो भने सन्तुलित हुन्छ है त यहाँ यसरी बुझ्न सक्नुहुन्छ अब दुईवटा हाइड्रोजन दुईवटा हाइड्रोजन दुईवटा सिएल दुईवटा सिएल है त मिल्यो एफी वान यसरी भयो र यसरी हो यहाँ पक्कै पनि तपाईँले हेर्न सक्नुहुन्छ यिनीहरूको बारेमा मैले पढेर कुनै अर्थ छैन केही कन्फ्युजहरू हुनसक्छ यहाँ र मैले यहाँ सकेसम्म राम्रोसँग नै धेरै ध्यान दिएर बनाएको छु जस्तै एस टू छ नि कहिलेकाहीँ यहाँ एस थ्री भइदिन सक्छ त्यति धेरै त गडबड नहोला तै पनि कहिलेकाहीँ अगाडि टू थपिएको यस्तो अवस्था हुनसक्छ है यो तलमाथि गर्ने बेला यिनीहरूमा केही कन्फ्युज हुनसक्छ कहिलेकाहीँ मैले लेखिएको तरिकाबाट पनि फरक पर्न सक्छ है त कुनै कुनै गलत पनि भएको हुनसक्छ भएको नै छ भन्ने कुरा त भन्दैन म गलत भएको हुनसक्छ यस्तो छ भने तपाईँले मलाई कमेन्ट गर्नुहोला म भनिदिन्छु यति धेरै मैले छलफल गरिसकेपछि पक्कै पनि कन्फ्युज छैन होला यसरी आज हामीले रासायनिक प्रतिक्रिया केमिकल रियाक्सन अन्तर्गत रहेको पाठलाई हामीले कम्प्लिट सोल्युसन गरेका छौँ आजको लागि मैले यो क्लास यहीँ अन्त्य गर्न चाहन्छु है त किनकि हामीले सम्पूर्ण कुराहरू छलफल गरेका छौँ र कुनै पनि डाउट छ भने तपाईँले कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भिडियोलाई लाइक गर्नुहोला धन्यवाद नमस्कार अर्को क्लासमा तपाईँसँग मेरो भेट हुनेछ।